सुडान घोटालामा दोषी ठहर भए पनि फरार रहेका ठेकेदार समूह भारती ललितपुरबाट पक्राउ, फैसला कार्यान्वयनका लागि दिल्ली बजार कारागार चलान। मुलुकभर धान रोपाई सकिएको कृषि विभागको भनाई, मनसुन ढिला गरी सुरु भए पनि गत वर्षकै हाराहारीमा रोपाई भएको विभागको तथ्याङ्क। धावन मार्ग लगायतका जीर्णोद्धारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पर्सि आइतबारबाट दैनिक 7 घण्टा बन्द हुने, नेपाल वायु सेवा निगमलाई जापानको ओसाका उडान भर्न भने दिइने। जलवायु परिवर्तनका कारण विश्व सम्पदा सूचीमा सूचीकृत अस्ट्रेलिया स्थित ग्रेट वारियर रिफ चट्टानको अवस्था खस्कदो, नियन्त्रणमा कठिनाई। र एन्फाद्वारा विश्वकप चरणको दोस्रो चरण खेले नेपाली टोलीको विदाई, पोखरामा हुने राष्ट्रिय महिला भलिबलको उद्घाटनमा गण्डकी प्रदेश र काठमाडौँको प्यारामाउन्ट स्कुल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुडानको दारफरमा खटिने नेपाली प्रहरीका लागि आवश्यक बन्दोबस्तीको सामान खरिदमा चरम भ्रष्टाचार गरेको मुद्दामा दोषी ठहर भई फरार थप एक अभियुक्त पक्राउ परेका छन्। काठमाडौँ जिल्ला अदालतको आदेशले शम्भु भारतीलाई फैसला कार्यान्वयनका लागि दिल्ली बजार कारागार चलान गरिएको छ। बन्दोबस्तीका सामान खरिद गर्ने कम्पनीका नेपाल एजेन्ट शम्भु भारतीलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आज बिहान ललितपुरको भैँसीबाटीबाट पक्राउ गरेको हो। उनी विरुद्ध सर्वोच्च अदालतले 1 वर्षको कैद र 14 करोड 20,08,303 रुपैयाँ 3 पैसा जरिवाना हुने फैसला गरेको थियो। शान्ति मिसन सुडानको लागि प्रहरीले खरिद गरेको बन्दोबस्तीका सामान गुणस्तरीय नभएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2068 जेठ 24 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेषले सामान खरिदमा 28 करोड 40 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै प्रहरीका 3 पूर्व महानिरीक्षक तथा ठेकेदार कम्पनी र तिनका प्रतिनिधिलाई दोषी ठहर गरेको थियो। 31 प्रहरी अधिकारीलाई भने विशेषले सफाई दिएको थियो। विशेषले प्रहरीका पूर्व महानिरीक्षक ओम विक्रम राणालाई 17 करोड 6 लाख रुपैयाँ, हेमबहादुर गुरुङलाई 6 करोड 48 लाख र रमेश चन्द ठकुरीलाई 4 करोड 85 लाख रुपैयाँ जरिवाना सहित जनही 2 वर्षको कैद सजाय सुनाएको थियो। यस्तै ठेकेदार कम्पनी बेलायतको एस्योर्ड रिस्क र निर्देशक माइकल राइडर र नेपाल प्रतिनिधि भारतीलाई पनि दोषी ठहर गरिएको थियो। विशेषले राइडरलाई 2 वर्षको कैद र 56 करोड 80 लाख रुपैयाँ जरिवाना हुने ठहर गरेको थियो। विशेषको फैसला विरुद्ध पुनरावेदन माग गर्दै 2069 जेठ 22 गते 3 पूर्व महानिरीक्षक सहित भारती सर्वोच्च पुगेका थिए। तर तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्भर श्रेष्ठको संयुक्त इजलासले 2074 वैशाख 14 गते उनीहरू विरुद्ध विशेषले गरेको फैसला सदर गर्यो। सोही मुद्दामा नेपाल प्रहरीका पूर्व महानिरीक्षक राणा, गुरुङ र ठकुरी काठमाडौँको दिल्ली बजार स्थित कारागारमा कैद भुक्तान गरिरहेका छन्। सञ्चार, सूचना तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले स्वार्थ प्रेरित भई पत्रकारिता गर्न नहुने बताउनु भएको छ। राष्ट्रिय सभामा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री बास्कोटाले मिडियाको दुरुपयोग बढेको भन्दै मर्यादित हुनुपर्ने बताउनुभयो। आम सञ्चार माध्यमलाई सुरक्षित, मर्यादित र जिम्मेवार बनाउने उद्देश्यले सरकारले विधेयक ल्याएको भन्दै उहाँले पत्रकारितालाई नियन्त्रण गर्ने उद्देश्य सरकारको नभएको सुनाउनुभयो। मिडियाको दुरुपयोग बढ्दै गएको कुरा साँचो हो। पत्रकारिता हुनु राम्रो हो, जसको मुख्य कुरा सूचनाहरू ज्ञान, सरोकार, चासो, चिन्ता, प्रतिक्रियाको रूपमा आउन सक्छन्। तर मिसनकारिता गर्ने कुरा राम्रो होइन। जथाभावी रूपमा सञ्चालित युट्युब च्यानल जवाफदेही र उत्तरदायी नभएको भन्दै मन्त्री बास्कोटाले सर्वसाधारणमा भ्रम फैलाउने काम गरेको उल्लेख गर्नुभयो। स्वतन्त्रता छ भन्ने नाममा जे पनि गरेछ। हिजो अस्ति मात्रै नेकपाका अध्यक्षलाई कहाँ लखेटेको कुटेको भनेर हालिराखेको त्यो हो। कहिले कुन नेताको मानमर्दन गरेछ? किनभने नेताहरूलाई सिद्ध्याएपछि, खुइल्याएपछि, जसले गणतन्त्र लिएर आए, दशकौं दशक लडेर तिनलाई समाप्त गरेपछि इन्स्टिट्युसन नै सिद्धियो। त्यस हिसाबले जान खोज्ने कुरा र यो प्रेस स्वतन्त्रता भनेर परिभाषा लगाउने कुरामा सरकार सहमत हुन सक्दैन। दृढतापूर्वक भन्न चाहन्छु, आलोचना होस्, विरोध होस्, जे होस्, यसमा केही पनि चिन्ता लिनुपर्ने छैन। विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसद खिमलाल भट्टराईले प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने प्रावधान विधेयकमा नभेटिएको बताउनुभयो। सांसद बद्री प्रसाद पाण्डेले राज्यको 4औं अङ्गमाथि सरकारले नियन्त्रण गर्न खोजेको आरोप लगाउनुभयो। सांसद वृष्यचन्द्र लालले प्रेस काउन्सिललाई समावेशी बनाउनु पर्ने र सांसद बिमला राई पौडेलले मुलुकको आर्थिक सामाजिक विकासमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका भए पनि पछिल्लो समयमा देखिएको विकृति रोक्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै प्रमिला कुमारीले देशमा बढ्दै गएको भ्रष्टाचारको
प्रथाको अन्त्य, महिला तथा बालबालिकामाथि हुने गरेको हिंसा र आवाजविहीनको आवाजलाई बुलन्द गर्न सञ्चार क्षेत्रले स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्ने माग गर्नुभयो। यसअघि मन्त्री बास्कोटाले राष्ट्रिय सभामा पेश गर्नुभएको नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी बुधबार दिउँसो 1 बजे बस्नेछ। मुलुकभर यो वर्ष 94.83% मात्र रोपाइँ भएको छ। यससँगै यो वर्षको धान रोपाइँ सम्पन्न भएको कृषि विभागले जनाएको छ। विभाग अन्तर्गतको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले सार्वजनिक गरेको भदौ 10 गतेसम्मको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यो वर्ष 0.53%ले रोपाइँ घटेको छ। गत वर्षको सोही अवधिमा मुलुकभर 95.39% रोपाइँ भएको थियो। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्ष कुल 13,830 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको छ। गत वर्षको तुलनामा यो वर्ष 1%ले रोपाइँमा कमी आएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदीले बताउनुभयो। मौसम सुरु चाहिँ गत वर्ष र यो वर्ष सँगसँगै जस्तो भएको हो, तर मौसम चाहिँ अलिकति सक्रिय रहेन, अलिकति कमजोर रह्यो। त्यसले गर्दाखेरि सुरुका दिनमा रोपाइँ अलिकति कम भयो भने बिचमा फेरि लगत्तै खास गरेर यो प्रदेश नम्बर 2 को धेरै जिल्लाहरूमा बाढीको पनि प्रभाव पर्यो। यो दुईटा कारणले गर्दाखेरि रोपाइँ अलिकति ढिलो हुन पुग्यो। एउटा कारण भनेदेखि चाहिँ कतिपय स्थानमा रोपेको बाली थियो, त्यो पनि चाहिँ बाढीले नोक्सान गर्यो। यी केही कारणहरू भए खास गरेर यो रोपाइँको कम हुनु। यसमा थप योगदान के रह्यो भनेदेखि खास गरेर अहिले युवाहरू वैदेशिक रोजगारमा पलायन भएको कारणले पनि त्यसमा केही योगदान दिएको हुन सक्छ। यो वर्ष सुदूरपश्चिम प्रदेशमा 100% रोपाइँ भएको छ। यस्तै गत वर्षको भन्दा बढी क्षेत्रफल रोपाइँ गर्दै प्रदेश 3 यो वर्ष 97.17% रोपाइँ भएको छ। कर्णाली प्रदेशमा भने गत वर्षको तुलनामा यो वर्ष रोपाइँमा कमी आएको छ। गत वर्ष 98.39% रोपाइँ भएको कर्णाली प्रदेशमा यो वर्ष भने 96.16% मात्र रोपाइँ सम्पन्न भएको सरकारको तथ्याङ्क छ। प्रदेश 5 मा 94.39, प्रदेश 1 मा 94.22 र प्रदेश 2 मा 93 धान रोपाइँ सम्पन्न भएको छ। गण्डकी प्रदेशमा सबैभन्दा कम रोपाइँ भएको छ। यो वर्ष 92.81% रोपाइँ भएको गण्डकी प्रदेशमा गत वर्षको सोही अवधिमा 96.87% रोपाइँ भएको थियो। धावन मार्ग लगायतका जीर्णोद्धारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पर्सि आइतबारबाट दैनिक 7 घण्टा बन्द गरिने भएको छ। विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार आइतबारदेखि राति 11:30 बजेसम्म बिहान 6:30 बजेदेखि बिहान 6:30 बजेसम्म विमानस्थल बन्द हुनेछ। विमानस्थल मर्मत र जीर्णोद्धारको कार्यको दोस्रो चरणको काम पर्सि सुरु हुन लागेको हो, तर नेपाल वायु सेवा निगमले हिजोदेखि सुरु गरेको जापानको ओसाका उडानका लागि भने विमानस्थल मर्मतको कार्य आधा घण्टा स्थगन गरिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण मातहतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका अनुसार विमानस्थल जीर्णोद्धारको काम भदौ 15 देखि सुरु भई पुस 15 गतेसम्म सम्पन्न हुनेछ। यो चरणमा धावन मार्गको मध्यरेखामा लाइट राख्ने, ट्याक्सीवे, एप्रोन र धावन मार्ग जोड्ने लिङ्क रोड, धावन मार्गसँग जोडिएका ड्रेन मार्फत आदिको मर्मत आदिको काम हुनेछ। यसअघि गत चैत 11 देखि असार 16 गतेसम्म 10 घण्टा आंशिक उडान बन्द गर्दै पहिलो चरणको धावन मार्ग जीर्णोद्धारको काम गरिएको थियो। पहिलो चरणमा विमानस्थलको 3050 मिटर लामो धावन मार्ग मर्मत कार्य सकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विवाहको प्रलोभनमा पारी नेपाली युवतीलाई चीनमा तस्करी गर्ने गिरोहका 10 जना पक्राउ परेका छन्। पक्राउ परेका 6 नेपाली र 4 चिनिया नागरिक छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले 5 जना पीडित महिलाको उद्धार गरेको छ। ब्युरोका प्रमुख एसपी गोविन्द थपलियाका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोककी रिना भनिने बिबी रानी तामाङ, नुवाकोटका रोज तामाङ, लमजुङकी पार्वती गुरुङ, अमृता गुरुङ, भरत तामाङ र उषा कुमार घिमिरे रहेका छन्। यस्तै चिनिया नागरिक जेन सियाङडोङ, ज्याङडोङ हुई, क्वान ग्याङपिङ र क्विन लियाङ रहेका छन्। चिनिया नागरिकले नेपाली युवतीसँग अदालती विवाह गरेर चीन लग्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको एसपी थपलियाले बताउनुभयो। नेपाली चाहिँ यसलाई चाहिँ एक किसिमको आफ्नो घरमा बन्धनको हिसाबले बस्नुपर्ने र उनीहरूको नियन्त्रणमा बसेर काम गर्नुपर्ने, त्यहाँ श्रम शोषण लगायत यौन शोषणका कुराहरू हुने र वास्तवमा चाहिँ यो उनीहरूलाई लानुको उद्देश्य भने चाहिँ उनीहरूलाई यौन दास बनाउने र श्रम शोषण गर्ने, त्यहाँ लगेर श्रम शोषण गर्ने त्यो उद्देश्य अनुसार चाहिँ उनीहरूलाई लगाएको देखिन्छ। र त्यही अनुसार चाहिँ अहिले हामीले मानव बेचबिखन ऐन अन्तर्गत चाहिँ संलग्न अभियुक्तहरूलाई चाहिँ पक्राउ गरेर कारवाही प्रक्रिया सुरु भइसकेको छ र 5 जना पीडित जुन चेलीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सम्बन्धित अभियुक्तमा हामीले लगाएका छौँ।
यो प्रकृतिको मानव तस्करीलाई ब्राइड बाइङ भनिने ब्युरोका एसपी थपलियाको भनाइ छ। मुलुकका विभिन्न स्थानमा सञ्चालित व्यावसायिक कृषि अनुसन्धान केन्द्रहरूले स्रोत साधन अभावमा लक्ष्य र आवश्यकता अनुसार काम गर्न सकेका छैनन्। किसानका खेतबारी, फार्म हाउस र बगैँचामा आवश्यक प्रविधि विकास र हस्तान्तरणका लागि सञ्चालित व्यावसायिक केन्द्रहरूले स्रोत साधन अभावमा लक्ष्य अनुसार काम गर्न नसकेको गुनासो छ। यथार्थ पनि त्यस्तै देखिन्छ। किसानलाई व्यावसायिक बनाउने लक्ष्य राखेर ती केन्द्रले विकसित गरेका प्रविधि र भएका अनुसन्धानको भने कुन हदसम्म उपयोग भएको छ त? धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। धनकुटाको पाखरीबास कृषि अनुसन्धान केन्द्रले विकास गरेको पाखरीबास कालो जातको बङ्गुर व्यावसायिक उत्पादनका लागि सफल मानिन्छ। तर यो अनुसन्धान केन्द्रको कार्यक्षेत्रभित्र यस जातको बङ्गुरको एउटै व्यावसायिक फार्म भेटिँदैन। जुटका 11 प्रजातिका बारेमा अनुसन्धान गरिरहेको इटहरी स्थित जुट बाली अनुसन्धान केन्द्रले दशक अघि नै इटहरी 1 र 2 नामका जुट बालीका 2 जात सिफारिस गरिसकेको छ। तर यसको पनि व्यावसायिक उत्पादन छैन। पारीपातलेमा रहेको सुन्तला जात अनुसन्धान केन्द्रले सिफारिस गरेका कागतीका विभिन्न जातमध्ये झापा, मोरङ र धनकुटाका केही स्थानमा बाहेक प्रदेश 1 का अन्य स्थानमा कागतीको व्यावसायिक फार्म भेटिँदैन। किसानलाई व्यावसायिक बनाएर आत्मनिर्भर र उच्च आर्थिक वृद्धिको लक्ष्यसहित गरिएका अनुसन्धान र विकास गरिएका प्रविधि व्यावसायिक बन्न नसकी किन निर्वाहमै खुम्चिरहेका छन् त? कृषि वैज्ञानिक अमृत प्रसाद पौडेल। केही प्रविधिहरू यस्ता छन् कि किसानहरूकोमा पुगेर पनि अहिले किसानहरूमा युवा जनशक्ति चाहिँ पलायन हुने, त्यो कारणले चाहिँ एडोप्ट कम भएको पाइन्छ। अनि केही चाहिँ किसानहरूकोमा पुगेर पनि त्यति राम्रोसँग नफस्टाएको पाइन्छ र केही प्रविधिहरू चाहिँ किसानहरूकोमा पुग्दै नपुगिकन यतिकै हराएर गएको पनि भेटिन्छ। राज्यको त्यति ठूलो लगानीमा विकास गरिएका प्रविधि र वर्षौंदेखि भइरहेका अनुसन्धानको सुखद परिणाम उत्पादनमा नदेखिनुको कारणबारे किसानहरू यसो भन्छन्। धनकुटाको डाँडागाउँका किसान भरत गुरागाईले हाम्रो भौगोलिक हिसाबले नै तपाईको सिँचाइको अत्यन्त कमजोरी र जलवायु परिवर्तन जुन छ नि त्यसको पनि अब अहिले छैन। त्यसपछि गएर प्राविधिकको पनि अब अफिसमा बस्ने मात्रै प्राविधिक पनि खासै अब किसानको घर दैलोमा गएर उनीहरूलाई मोटिभेट गर्ने यस्तो केही पनि भएको छैन अहिलेसम्म। प्रविधि विकासका केन्द्र, प्रसारका निकाय र किसान बीच प्रभावकारी समन्वय नहुँदा गरिएका अनुसन्धान र भएका प्रविधिको व्यावसायिक रूपमा प्रयोग हुन नसकेको कृषिका अधिकारीहरू बताउँछन्। वरिष्ठ कृषि विकास अधिकृत राजेश कुमार केसी। दिनदिनको परिवर्तनसँग हामी सँगसँगै बग्न नसकेको अवस्था हो। अर्को कुरो हाम्रा केही साथीहरू मैले भन्छ ल्याकिङ चाहिँ के भने टेक्निकल नहाउ अलिकति पछिल्लो समयमा कम भएको अवस्था पक्कै पनि हो र अनुसन्धानले पनि केही स्वीकार गर्नुपर्छ। मेरा प्रविधि प्रसार गरेनन्, पुरानै प्रविधि प्रसार गरेनन् भन्ने होइन कि उहाँहरूले ठ्याक्कै त्यो मागमा आधारित कुरोलाई लिएर चाहिँ कति रिसर्च गर्नुभयो र त्यसको फाइन्डिङ कति सेयर गर्नुभयो भन्ने कुरामा उहाँहरूले पनि आत्मआलोचना चाहिँ गर्नैपर्छ। परम्परागत र निर्वाहमुखी उत्पादनले किसानको आर्थिक अवस्था र राज्यले लिएको राष्ट्रिय उत्पादनको लक्ष्यमा योगदान पुर्याउन सक्दैन। तसर्थ अनुसन्धान र प्रविधि विकासका केन्द्रले तयार पारेका प्रविधिको भरपूर उपयोग गरी अधिक परिमाणमा उत्पादन लिन ठूला र व्यावसायिक फार्म सञ्चालनमा ल्याउन आवश्यक छ। तब मात्रै किसानको पौरख र अनुसन्धान केन्द्रहरूको उपादेयता कृषि उत्पादनका क्षेत्रमा देख्न सकिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अनेरा सोभियुको केन्द्रीय समिति अब 335 सदस्यीय हुने भएको छ। विद्यार्थी फ्याक्सन इन्चार्ज हितमान साक्य, सह इन्चार्ज विनोद ढकाल, संयोजक ऐन महर, सहसंयोजक रञ्जित तामाङ सहितको बैठकले केन्द्रीय समिति बढाएर 335 सदस्यीय बनाउने निर्णय गरेको हो। यसअघि नेकपाले विद्यार्थी संगठन 251 सदस्यीय समिति बनाउने निर्णय गरेको थियो। अछामको मेललेख गाउँपालिका 7 नन्देगडामा जीव दुर्घटना हुँदा स्थानीय कौशी साउद र कित्थी साउदको मृत्यु भएको छ। 5 जना घाइते छन्। साफे बगरबाट मेललेख जाँदै गरेको 101J986 नम्बरको जीव दुर्घटना भएको प्रहरी प्रमुख डीएसपी जनकबहादुर साईले बताउनुभयो। घाइतेलाई स्थानीयको सहयोगमा उपचारका लागि बयालपाटा अस्पताल लगिएको प्रहरीले जनाएको छ। यातायात व्यवस्था कार्यालय धनगढी कैलालीका प्रमुख गम्भीर सिंह विष्ट सहित अन्य 2 जना अधिकृतलाई अख्तियार अनुसन्धान आयोगको टोलीले घुस रकम सहित कार्यालयबाटै पक्राउ गरेको छ। आयोगको महेन्द्रनगरबाट खटिएको टोलीले गाडी नामसारी गर्दा सेवाग्राहीसँग लिएको रकम सहित हिजो साँझ कार्यालय प्रमुख विष्ट, शाखा अधिकृतहरू भुवन जोशी र जयराज कगिरलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 1,66,000 रुपैयाँ बरामद भएको छ।
सुर्खेत दैलेख सडकको कटकुवा क्षेत्रमा 23वटा गाई मृत भेटिएका छन्। करिब 30 गाई घाइते अवस्थामा छन्। अन्य 150वटा गाई पनि फेला परेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको कान्जी हाउसमा रहेका गाई दैलेखको शिरस्थान लैजाने क्रममा गैराती बीच बाटोमै ट्रकबाट खसालिएको प्रहरीले जनाएको छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी पूर्णचन्द्र जोशीले कानुनी प्रक्रिया पूरा गरी नेपालगञ्जबाट ल्याइएका गाई बीच बाटोमै खसालिनुको कारणबारे भने अनुसन्धान भइरहेको बताउनुभयो। अब केही समाचार संक्षेपमा। भाद्र कृष्ण औँसीका दिन आज घर घरमा पवित्र कुश भित्रिआएर कुशी औँसी पर्व मनाइएको छ। हिन्दू धर्मावलम्बीले वर्षभरि घर घरमा गर्ने देव कार्य एवं पितृ कार्यका लागि आवश्यक पर्ने कुश पनि आजै घरमा भित्रिआएका छन्। आजकै दिन छोराछोरीले आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गरेका छन्। राष्ट्रिय विभूति एवं युवा कवि मोतीराम भट्टको 153औं जन्मजयन्तीमा आज विभिन्न साहित्यिक कार्यक्रम गरिएका छन्। श्रृङ्गार रसलाई केन्द्रबिन्दुमा राखेर गजल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका भट्टले कथा, नाटक र निबन्ध समेतको रचना गर्नुभएको थियो। जनकपुर धाममा नरिवल बेच्ने एक बालक र भिडियो खिच्ने एक व्यक्तिलाई प्रहरीले कुटपिट गरेको घटना छानबिनको लागि धनुषा प्रहरीले समिति गठन गरेको छ। हिजो दिउँसो भएको सो घटना छानबिनका लागि डीएसपी सन्तुलाल प्रसाद जैसवारको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको एसपी शेखर खनालले बताउनुभयो। र सल्यानमा भाइरल ज्वरोको प्रकोप बढ्दै गएको छ। जिल्ला अस्पताल सल्यानमा भाइरल ज्वरोका बिरामी दैनिक 15 देखि 20 जना आउने गरेको अस्पतालका इन्चार्ज डाक्टर अर्जुन बुढाले बताउनुभयो। कान्तिपुर डायरीमा अब झापा डायरीको पालो। झापा डायरीबाट पर्वत पोर्तेलको नमस्कार। तराईमा पनि कतै स्याउ फल्न सक्छ, अनौठो लाग्न सक्छ, तर झापाका एक किसानले स्याउ फलाएर सबैलाई अचम्ममा पार्नु भएको छ। गोरादय 2 का किसान भीमबहादुर खड्काले झापामा पहिलो पटक स्याउ फलाउनु भएको हो। उहाँले करिब 1 बिघा जमिनमा स्याउ खेती गर्नुभएको थियो। उहाँका अनुसार बिरुवा रोपेको 8 महिनामै स्याउ फल्न थालेको हो। आगामी दिनमा स्याउ खेती थप विस्तार गर्ने उहाँको योजना छ। पूर्व पश्चिम राजमार्ग बनिसकेको थिएन। टाढाबाट बटुवाहरू थाकेर आउँथे। उनीहरूको थकान मेट्ने चौतारी पनि थिएन। 2040 सालमा तत्कालीन प्रधानमन्त्री गोविन्द बस्नेतको पहलमा चारपाने रामचोकमा सिमेन्टको भव्य चौतारी बन्यो। पछि राजमार्ग बनेपछि चौतारीलाई प्रतीक्षालय बनाइयो। तर अब भने यो प्रतीक्षालय पनि रहेन। बुधबारदेखि प्रहरी बिट बन्यो। बिर्तामोड नगरपालिका 2 का वडाध्यक्ष नगेन्द्र संग्रौलाले रिबन काटेर प्रतीक्षालय प्रहरीको जिम्मा लगाउनुभयो। चारपाने अर्जुनधारा विकास समाजको पहलमा अस्थायी प्रहरी बिट राखिएको हो। पछिल्लो समय प्रतीक्षालय लागु पदार्थ दुर्व्यसनीको अखडा बन्दै गएपछि प्रहरी बिट राखिएको अध्यक्ष हरिप्रसाद भण्डारीले बताउनुभयो। झापा मेचीनगर 9 की 17 वर्षीय किशोरीलाई बलात्कार गरी फरार भएका आरोपीलाई तत्काल पक्राउ गरी कानुनी कारबाही अघि बढाउन झापाका दलित संघ-संस्था र मानवाधिकार कर्मीहरूले माग गरेका छन्। किशोरीलाई 1 वर्षदेखि ब्ल्याकमेलिङ शैलीमा बलात्कार गर्दै आएका 60 वर्षीय विष्णु खड्का 2 महिनादेखि फरार छन्। उनको खोजी तीव्र पारी अविलम्ब कारबाही गर्न दलित अधिकार कर्मीहरूले माग गरेका हुन्। उत्पीडित विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष टिकाराम मगरातीले घटना बाहिर आएपछि पीडित परिवारलाई न्याय दिनुको बदला उल्टै गाउँ निकाला गर्नु लागिएको भन्दै घटनाप्रति दलित अधिकार कर्मीहरू गम्भीर बनेको बताउनुभयो। नेपाल भारत छुट्याउने मुलुकको पूर्वी नाका मेची नदीमा मितरी पुल निर्माण तीव्र पारिएको छ। अहिले सञ्चालनमा रहेको पुल जीर्ण बन्दै गएपछि वैकल्पिक पुल निर्माणको काम तीव्र पारिएको हो। एसियाली विकास बैंकको सहयोगमा एसियाली हाइवे नेटवर्कले मितरी पुल निर्माण गर्न लागेको हो। नेटवर्कले काँकरभिट्टा, फुलबारी, बङ्गलाबन्द मार्ग समेत विस्तार गर्ने योजना बनाएको छ। पुल निर्माणमा करिब 1.5 अर्ब भारतीय रुपियाँ खर्च हुनेछ। निर्माण ठेक्का पाएको विनेश चन्द्र आर अग्रवालका अधिकारीले मुआब्जा लगायतका समस्या समाधान भइसकेकाले 1 वर्षभित्र पुल तयार हुने जानकारी दिनुभयो। झापा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार। झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। पछिल्लो 1.5 महिनादेखि निकै उतार चढावका बीच कारोबार हुँदै आएको सुनको मूल्य आज 1000 रुपियाँलाई घटेको छ। सुन आज प्रतितोला 72,400 रुपियाँमा कारोबार भएको सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। चाँदीको मूल्य पनि प्रतितोला 10 रुपियाँलाई घट्यो। हिजो प्रतितोला 895 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज 885 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अर्थमन्त्री युवराज खतिवडाले रोजगारमा संलग्न हरेकलाई व्यक्तिगत स्थायी लेखा नम्बर प्यान अनिवार्य हुने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आज आयोजना गरेको कार्यक्रममा मन्त्री खतिवडाले नागरिकता अनिवार्य भए जस्तै रोजगार गर्ने व्यक्तिका लागि प्यान नम्बर अनिवार्य रहेको बताउनुभयो। व्यवसायमा 1000 रुपियाँ भन्दा बढी भुक्तानी दिनुपर्ने भएमा प्यानमा दर्ता नभए हिसाब राख्न नपाइने उहाँको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग जलवायु परिवर्तनका कारण सामुद्रिक प्रणाली पाइने विश्वकै सबैभन्दा ठूलो चट्टान अस्ट्रेलिया स्थित ग्रेट वारियर रिफको अवस्था खस्कदै गएको छ। अस्ट्रेलिया सरकारले 5 वर्षसम्म गरेको अध्ययनपछि प्रतिवेदन सार्वजनिक गर्दै समुद्रको बढ्दो तापक्रमका कारण समग्र प्रणालीमै नकारात्मक असर परेको जनाएको छ। मानवीय गतिविधि सामुद्रिक धातुका लागि खतरा बन्दै गएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। 2300 किलोमिटर क्षेत्रफलमा फैलेको सो चट्टानले विज्ञानको क्षेत्रमा अन्तर्राष्ट्रिय महत्त्व राख्ने भन्दै विश्व सम्पदा सूचीमा राखिएको छ। तर पछिल्लो समय समुद्रको तापक्रम बढ्दै गएपछि चट्टानमा क्षति पुग्नुका साथै त्यहाँ रहेका धातु उत्पादन गर्ने कोरलहरू समेत नष्ट हुन थालेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विश्वकप छनौटको दोस्रो चरणको छनौट खेल्ने नेपाली टोलीको विदाई गरेको छ। एन्फाले आज बिहान एक कार्यक्रमको आयोजना गरी प्रतियोगिता खेल्ने नेपाली टोलीको विदाई गरेको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा सहित एन्फाका पदाधिकारीले र राष्ट्रिय खेलकुद परिषद राखिएपका सदस्य सचिव रमेश सिलवालले खेलाडीको विदाई गरेका हुन्। नेपाली टोली आइतबार कुवेत जानेछ। भदौ 19 गते कुवेतसँगको अवे खेल खेल्दै नेपालले दोस्रो चरणको छनौटको सुरुवात गर्नेछ। एन्फाले कुवेतसँगै चाइनिज ताइपे विरुद्धको खेलको लागि हिजो 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेको थियो। यसैबीच कुवेत विरुद्धको खेलमा नेपाली टोलीको कप्तानी गोलरक्षक किरण चेम्जोङले गर्ने भएका छन्। प्रशिक्षक योहान कालिनले किरणलाई टोलीको कप्तानीको जिम्मेवारी दिएका हुन्। नियमित कप्तान विराज महर्जन फिटनेसका कारण टिममा नपरेपछि किरणलाई कप्तानको जिम्मेवारी दिएको हो। यसअघि मलेसियाली क्लब विरुद्धको मैत्रीपूर्ण खेलमा सुजल श्रेष्ठले टोलीको कमानी सम्हालेका थिए। श्रीलङ्कामा हुने अन्डर-19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली युवा टोली तेस्रो अभ्यास खेलमा 89 रनले पराजित भएको छ। चिला मरियन्ससँगको तेस्रो अभ्यास खेलमा 225 रनको लक्ष्य पछ्याएको नेपाली टोली 40.3 ओभरमा 135 रनमा अल आउट भयो। नेपालका मोहम्मद आसिफ शेखले 45, भीम सार्कीले 26 र रित गौतमले 25 रन जोडे। कोलम्बो स्थित क्लबको मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मरियन्सले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 224 रन जोडेको थियो। नेपालका पवन सराफ र सूर्य तामाङले समान 2 विकेट लिए। आगामी 20 गते आयोजक श्रीलङ्कासँग खेल्दै नेपालले एसिया कप प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले भदौ 22 गते बङ्गलादेश र अन्तिम खेलमा भदौ 24 गते युएसँग नेपालको भेट हुनेछ। समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। समूह ए मा भारत, पाकिस्तान, अफगानिस्तान र कुवेत छन्। पोखरामा हुने राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन खेलमा गण्डकी प्रदेश र पारामाउन्ट स्कुल काठमाडौँ भिड्ने भएका छन्। आयोजक नव आदर्श क्लबले आज सार्वजनिक गरेको खेल तालिका अनुसार लामाचौरमा हुने प्रतियोगिताको पहिलो दिन 4 खेल हुनेछ। प्रतियोगितामा 1 विभागीय सहित 6 टोलीले प्रतिस्पर्धा गर्नेछ। गत संस्करणको विजेता सशस्त्र प्रहरीको एपीएफले भने यसपटक प्रतियोगितामा सहभागी भएको छैन। प्रतियोगिता पर्सिदेखि सोमबारसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 1 लाख तथा उपविजेताले 65,000 तथा तेस्रो हुनेले 25,000 रुपैयाँ हात पार्नेछन्। नमस्ते साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।